वेलकम ब्याक टु एनदर भिडियो अफ सी प्रोग्रामिङ र योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले के गरेको थियौँ त भन्दा युजरसँग कुनै पनि नम्बर एन लिएर त्यो नम्बरको चाहिँ सम अफ डिजिट र प्रडक्ट अफ डिजिट निकालेका थियौँ कि सम एन्ड प्रडक्ट अफ डिजिट भनेको चाहिँ के त भन्दाखेरि सपोज युजरले एबी भन्ने नम्बर सप्लाई गर्यो भने हामीले चाहिँ यो दुईवटा डिजिट हो नि त यसको ए प्लस बी गरेथ्यौँ र प्रडक्टमा चाहिँ ए इन्टु बी गरेथ्यौँ कि है त्यसरी नै एबिसी भन्ने नम्बर हान्यो भने हामीले के गरेथ्यौँ ए प्लस बी प्लस सी गरेको थियौँ र ए इन्टु बी इन्टु सी गरेको थियौँ कि यसरी चाहिँ हामीले सम सम एन्ड प्रडक्ट अफ डिजिट गरेको थियौँ र आजको यो भिडियोमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि हिजोको जसरी युजरसँग एउटा नम्बर लिन्छौँ एन है कुनै पनि नम्बर एन लिन्छौँ र यो नम्बरलाई चाहिँ के गर्छौँ त भन्दा रिभर्स गर्छौँ आज है रिभर्स गर्छौँ र पछि हामी के गर्छौँ प्यालिन्ड्रम पनि गर्छौँ के र रिभर्स र प्यालिन्ड्रम भनेको के त भन्ने कुरा चाहिँ तपाईँहरूले बुझि पनि सक्नुभएको छ होला सपोज युजरले एबी भन्ने नम्बर सप्लाई गऱ्यो भने हामीले के गर्ने बिए बनाउने कि है सपोज युजरले एबिसी भन्ने नम्बर सप्लाई गऱ्यो भने हामीले सिबिए बनाउने कि है ठ्याक्क उल्टो बनाइदिने र त्यो भयो भने चाहिँ रिभर्स भयो के अरे सिमिलरली प्यालिन्ड्रोम भनेको चाहिँ अब ओरिजिनल नम्बर एबिसी छ है रिभर्स गर्ने बेलामा चाहिँ सिबिए आयो नि त यो दुइटा इक्वल भएन के है तर कहिले कहिले कुनै कुनै नम्बर चाहिँ ओरिजिनल नम्बर पनि त्यसको रिभर्स पनि त्यो दुइटै इक्वेल हुन्छ के फर इक्जाम्पल वान हन्ड्रेड ट्वेन्टी वान भन्ने नम्बर दियो भने यसको रिभर्स पनि के हुन्छ वान हन्ड्रेड ट्वेन्टी वान हुन्छ नि यस्तो केसमा चाहिँ यो बा? बा. के भयो पेलिन्ड्रोम भयो कि है यस्तो केसमा यो के भयो प्यालिन्ड्रोम भयो त्यही भएर प्यालिन्ड्रोम भनेको चाहिँ जस्ट के हो त भन्दा कुनै पनि सब नम्बर दियो त्यो नम्बर चाहिँ के छ त भन्दा सिधाबाट पनि एउटै पछाडिबाट पनि एउटै त्यो गऱ्यो भने चाहिँ त्यस्तो खाले नम्बरलाई के भन्ने प्यालिन्ड्रोम भन्ने र स्ट्रिङको केसमा पनि त्यही हो अहिले चाहिँ हामी नम्बरलाई मात्र गर्छौँ है सिप्रोगामिङमा अहिले पछि पनि गर्छौँ स्ट्रिङलाई पनि गर्छौँ है अहिलेलाई चाहिँ नम्बरलाई मात्र गर्छौँ स्ट्रिङमा पनि त्यही हो फर इक्जाम्पल म्याडम यताबाट पनि म्याडम पछाडिबाट पनि म्याडम भयो नि त होइन त्यही भएर यो के भयो प्यालिन्ड्रोम भयो सपोज मम यताबाट पनि मम पछाडिबाट पनि मम भयो नि त जताबाट पनि मम भयो त्यही भएर के भयो यो प्यालिन्ड्रोम भयो कि है त्यही भएर आजको यो भिडियोमा चाहिँ हामी के गर्नेछौँ त भन्दाखेरि युजरसँग कुनै पनि नम्बर लिएर त्यसलाई पहिला रिभर्स गर्नेछौँ रिभर्स गरिसकेपछि इफ ओरिजिनल नम्बर इक्वल्स टु रिभर्स नम्बर इक्वल्स भयो भने इट इज प्यालिन्ड्रम भनेर वा एल्स इट इज नट प्यालिन्ड्रम भनेर प्रिन्ट पनि गर्नेछौँ कि है त्यही भएर सुरुमा चाहिँ हाम्रो कन्सेप्ट के छ त भन्दाखेरि कुनै पनि नम्बरलाई रिभर्स गर्ने बेलामा रिभर्स गर्नुभन्दा पहिला अगाडिको भिडियोमा गइयो भने हामीले के गरिएको थियो त भन्दाखेरि सम अफ डिजिट गर्ने बेलामा चाहिँ कुनै पनि नम्बरलाई चाहिँ दसले डिभाइड गरेँ भने लास्टको नम्बर आउँछ भनेर भनेको थिएँ मैले है यो अब अलिकति रिकप गरेँ मैले है के गर्नु छ त भन्दा सम गर्ने बेलामा चाहिँ पालो पालो डिजिट झिकेर जोडेथ्यौँ भने अब ला के गर्नेछ त भन्दा रिभर्स गर्ने बेलामा लास्टबाट डिजिट झिक्ने त्यसलाई अगाडि ल्याउने हो नि त है बुझ्नु है लास्टबाट डिजिट झिक्ने त्यसलाई अगाडि ल्याउने अनि जहिले पनि लास्टबाट डिजिट झिक्नलाई मैले के भनेको थिएँ कुनै पनि नम्बरलाई दसले डिभाइड गरिदियो भने जहिले पनि के हुन्छ जहिले पनि रिमाइन्डर भनेको लास्टको नम्बर आउँछ त्यो लास्ट टाइम भनिसकेपछि है यो मैले दुई चारवटा नम्बर पनि हानेर देखाइदिइसकेको छु कुनै पनि नम्बरलाई दसले डिभाइड गरिदियो भने रिमाइन्डर चाहिँ जहिले पनि लास्टको नम्बर आउँछ अब यो लास्टको नम्बर त आयो अब लास्टको नम्बरलाई अगाडि लैजानलाई के गर्न सकिन्छ लास्टको नम्बरलाई अगाडि लैजानलाई त के गर्न सकिन्छ एउटा यस्तो नम्बरसँग जोड दिने है एउटा यस्तो नम्बरसँग जोड दिने यो नम्बरलाई जसको भ्यालु चाहिँ जिरो छ क्या सुरुमा है यहाँ चाहिँ एस इक्वल टू जिरो गऱ्यो भने एस प्लस आरले त सम अफ डिजिट दिन्थ्यो हो कि होइन यो प्रोसेसलाई मैले लास्ट टाइम गरेको थिएँ नि यो प्रोसेस रिपिट गरेँ भने नम्बर झिक्छ ल्याएर जोड्छ नम्बर झिक्छ ल्याएर जोड्छ है र यति मात्र गऱ्यो भने त के हुन्छ सम अफ डिजिट आउँछ फेरि मलाई त रिभर्स चाहियो त्यही भएर के हुन्छ त नर्मल्ली भन्दाखेरि कुनै पनि नम्बरमा डिजिटहरूको डिफरेन्स भनेको के हुन्छ टेन प्लसको हुन्छ क्या टेन प्लेस है वान्स टेन्स हन्ड्रेड थाउजन्ड टेन थाउजन्ड लाख टेन लाख होइन यसरी दसको प्लेसले टेन प्लेसले बढ्दै जान्छ नि त नम्बरहरू इन्टु टेन प्लेसले बढ्दै गइरहेको हुन्छ त्यही भएर एस इजिकल टु एस प्लस आर मात्र गऱ्यौँ र एसको भ्यालु जिरो छ भने लास्टको नम्बर अगाडि त ता आउँछ तर सेकेन्ड लास्टको नम्बर जब, जब आउँछ नि त्यो चाहिँ जोडिन्छ चा के त्यो दस प्लेसले बढ्दैन के त्यही भएर जोड्ने बेलामा चाहिँ एउटा कुनै पनि भेरिएबललाई टेन प्लेसले मल्टिप्लाई गरेर जोडियो भने के हुन्छ त भन्दा अब सुरुमा के हुन्छ जिरो हुन्छ नि त यो त जिरो इन्टु टेन प्लस आर सपोज हामीसँग टुवेल्भ भन्ने नम्बर छ अरे अब के हुन्छ त भन्दा टुवेल्भ डिभाइड बाई टेन गर्दा त आरमा त टू आउँछ आर इक्वल्स भयो है किनभने टुवेल्भलाई टेनले डिभाइड गर्दा त रिमाइन्डर टू टू आउँछ त्यही भएर यो के भयो जिरो इन्टु टेन प्लस भयो नि त यो त टू आयो टू आइसकेपछि यो यहाँ आउँदा के हुन्छ अब एसइक्वल्स टू जिरो यो टू भयो है टू भइसकेपछि त अब यो टू फ्याँकिदिएँ मैले अब यो टू फ्याक्टरलाई मैले के गर्छु एन लाई चाहिँ 10 ले डिवाइड गर्दियो भने बुझ्नुस् है एन लाई चाहिँ 10 ले डिवाइड गर्दियो भने अब के हुन्छ एन लाई चाहिँ 10 ले डिवाइड गर्दियो भने खास हुने के हो 12 लाई 10 ले डिवाइड गर्दा के हुन्छ 1 टाइम्स 10 रिमाइन्डर 2 पोइन्ट थप्दा 0 है 2 टाइम्स के हुन्छ 20 रिमाइन्डर 0 1.2 आउने हो नि त है खास एन मा के आउने हो वान आउने हो तर मैले एनलाई चाहिँ मैले इन्टिजर भनेर लेखिदिएको भए वा लेख्छु है इन्टिजर भनेर लेखिदियो भने यो के हुन्छ वान मात्र आउँछ के पोइन्टमा आउँदैन फ्लोट भनेर लेखिदियो भने के हुन्छ यो वान पोइन्ट टू नै आउँछ तर अहिले मैले के गर्छु माथिपट्टि इन्ट एन भनेर लेखिदिन्छु सो द्याट एनमा अब के आयो वान आयो है अर्कोचोटि चाहिँ के हुन्छ त भन्दा यो वान आउँछ है वान पर्सेन्टी बाई टेन हुन्छ त्यति बेलामा के हुन्छ त्यति बेलामा वान आउँछ है आरमा वान आउँछ आर मा वान आयो भने त्यो यहाँ आउँदा के हुन्छ नि एस कति थियो एस थियो। टू थियो 2 इन्टु टेन प्लस अहिले आर कति छ 1 है टु टेन 20 है प्लस वान ट्वेन्टी वान है टु टुवेल्भतिर ट्वेन्टी वान आए कि आएन उल्टो आयो नि ते भएर मैले लास्ट टाइम पनि भनेको थिएँ यति प्रोसेसले हाम्रो के त भन्दा गर्छ यो एस भनेको हाम्रो के हो हो बुझ्नुहोस् है अब सजिलो भइहाल्यो नि है अनि के हुन्छ त भन्दा रि रिभर्स इक्वल्स टु ओरिजिनल नम्बर ओरिजिनल नम्बर भनेको के हो एन हो तर के हुन्छ एन त एन त लास्टमा टेनले डिभाइड गर्दा जिरो हुन्छ त्यही भएर माथिपट्टि चाहिँ कति हामीले जेटमा चाहिँ एउटा कुनै पनि भेरिएबलमा एनको भ्यालु ट्रान्सफर गरेर राखिदियो भने हामीले चाहिँ ओरिजिनल नम्बर चाहिँ जेटबाट लिन सकिन्छ कि एन त जिरो हुन्छ नि त यो लुप त टेनले डिभाइड भएको भइ गर्छ त्यही भएर ओरिजिनल नम्बर चाहिँ यहाँ चाहिँ सुरुमा ओरिजिनल नम्बर हुन्थ्यो यो लुप एन्ड हुने बेलामा त्यो नम्बर चाहिँ जिरो भएको हुन्छ एन त्यही भएर हामीले एन भन्ने नम्बर चाहिँ ओरिजिनल नम्बरको रूपमा तलपट्टि इफेल्समा लिन पाइँदैन है मिल्दैन पनि किनभने त्यो जिरो छ होइन ओरिजिनल नम्बरै होइन त्यो त्यही भएर सुरुमा लिने बित्तिकै ओरिजिनल नम्बरलाई अर्को एउटा भेरिएबलमा पनि ल राखिदिने सो द्याट यो नम्बर चाहिँ युज गरेर अब के गर्ने रिभर्स भनेको एस भयो ओरिजिनल भनेको जेट भयो यदि यो दुइटा इक्वल छ भने प्यालिन्ड्रोम भन्ने है न त छैन भने नट प्यालिन्ड्रोम भनिदिने यसरी चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ रिभर्स गरेर प्यारेन्ट्रम चेक गर्न सक्नुहुन्छ त्यही भएर मेन भनेको के बुझ्नुहोस् त भन्दा यसले एउटा नम्बर झिक्छ यसले चा? चाहिँ टेन प्लसले ल्याएर मल्टिप्लाई गरेर जोड्छ यसले चा? चाहिँ त्यो नम्बर फ्याँक्छ है झिक्ने जोड्ने फ्याक्ने हो तर टेन प्लसले जोड्ने मैले लास्ट टाइममै भनेको छु नि अब लास्ट टाइम के भनेको थिएँ यो टेन प्लसले नजोडेर यति मात्र गऱ्यो भने सम अफ डिजिट आउँछ यहाँ मल्टिप्लाई गरेर एसको भ्यालु वान राखियो भने प्रडक्ट अफ डिजिट आउँछ तर यसमै इन्टु टेन प्लस आर गरियो भने अब के भयो यसले चाहिँ रिभर्स दियो है र यसबाटै प्यालिन्ड्रम चेक गर्न सकिन्छ ल म क्विकली यो प्रोग्राम गरिदिइहाल्छु अनि त्यो त्यसलाई म मेरो कम्पाइलरमा पनि टाइप गरेर देखाइदिइहाल्छु है त ल अब जहिले पनि सी प्रोग्रामिङ सुरु गर्नलाई त हामी सबैलाई थाहा छ के गर्नु पऱ्यो सुरुमा इन्क्लुड गर्न गर्नुपऱ्यो है इन्क्लुड इन्क्लुडमा एसटिडिओ डट एच है त्यो पछि मेन फङ्सन सुरु गर्न पऱ्यो इन्ट मेन है त्यो पछि मैले के गर्छु मेन फङ्सनभित्र भेरिएबलहरू एसाइन गर्छु इन्टिजरमा मलाई के चाहिन्छ युजरबाट एउटा नम्बर चाहिन्छ है बुझ्नुहोस् है अनि रिमाइन्डर झिकेर राख्नलाई आर चाहिन्छ है अनि सम जोड्नलाई एस इक्वल टु जिरो भनेर एउटा भेरिएबल चाहिन्छ यति भइसकेपछि के गरेँ मैले मलाई चाहिने इनपुटहरू मैले पाएँ त्यो पछि के गर्छु त भन्दाखेरि अब मलाई भेरिएबलहरू बनाएँ अब इनपुट चाहिँ मैले के गर्छु अब माग्छु युजरसँग है प्रिन्ट एफ इन्टर एनी नम्बर है यति गरेर मैले यसलाई गरेर स्क्यान एफ गर्छु पर्सेन्ट डी किन पर्सेन्ट डी इन्टिजर इन्टिजर्भ गरेर है अनि एड्रेस अफ एनमा लिएर राखिदिन्छु यति त यो इनपुट त जहिले पनि लिन जान्नु पऱ्यो अब यति भइन्छ भएपछि के गर्ने भने मैले अब एउटा नम्बर आयो जति डिजिट आए पनि जहिले पनि के गर्नु पऱ्यो सुरुमा लास्टको नम्बर झिकेर एउटा आर भन्ने भेरिएबलमा लिदिउँ लास्टको नम्बर झिक्नलाई के गर्नु पऱ्यो टेनले डिभाइड गर्न पऱ्यो रिमाइन्डर भनेको जहिले पनि लास्टको नम्बर आउँछ अब त्यो आएको लास्टको नम्बरलाई चाहिँ के गर्नु पऱ्यो टेन प्लेसले एउटा न भेरिएबललाई मल्टिप्लाई गरेर जोड दिनु पऱ्यो किन टेन प्लेसले मल्टिप्लाई गरेको त भन्दा सुरुमा जिरो हुँदा चाहिँ त्यो लास्टको नम्बर अगाडि आउँछ है अनि त्यो एचमा गएर लोड हुन्छ अनि अर्को अर्कोचोटिदेखिउँदा चाहिँ के हुन्छ जुन नम्बर आउँछ नि त्यो नम्बर चाहिँ के हुन्छ टेन प्लेसले मल्टिप्लाई भएर पछाडि सर्छ के त्यही भएर टेन टेन प्लेसले मल्टिप्लाई गर्न एकदम जरुरी छ है अब यति भएपछि के अरे लास्टको नम्बर झिकेँ मल्टिप्लाई गरेर जोडेँ त्यो पछि त्यो झिकेको नम्बरलाई फ्याँकिदिन पऱ्यो फ्याँक्नलाई मैले के भनेको थिएँ डिभाइड बाई टेन गरिदियो भने पोइन्टमा आउँछ पोइन्ट पछाडिको हट्छ किन हट्छ त भन्दा इन्टिजर भएको हुनाले है मैले किनभने एन भन्ने नम्बर इन्टिजर बनाएको छु अब यो त एउटा के हो यो त लुप हो यही प्रोसेस रिपिट गर्ने हो नि त है झिक्ने मल्टिप्लाई गर्ने फ्याँक्ने कति बेलासम्म वायल है एनको भ्यालु चाहिँ जिरो के है यो हिजो नि भनेको थिएँ मैले है एनको भेल्यु जिरो नभएञ्जेलसम्म के गर्छु मैले अब झिक्छु मल्टिप्लाई गर्छु फ्याँक्दिन्छु यति गर्ने बित्तिकै के हुन्छ त भन्दा मेरो एव, एस भन्ने चाहिँ के हुन्छ मेरो रिभर्स हुन्छ त्यही भएर प्रिन्ट एप रिभर्स इज भनेर पर्सेन्ट डी भनेर मैले के गरिदिन्छु एसको भेल्यु प्रिन्ट गरिदिन्छु र होल इन फङ्सनलाई रिटर्न जिरो गरेर प्रोग्राम क्लोज गर्छु है त ल यसरी चाहिँ मैले के गरेँ त भन्दाखेरि अब अब रिभर्स गरे इजी भयो भने यो त एकदम सजिलै सजिलै गर्न सकिने भयो भने यो त खासै गाह्रो कुरा केही पनि छैन यसमा यो लास्ट टाइमको बुझ्नुभएको छ भने ल अब बेला क्विक रन गराइहाल प्रोग्राम चाहिँ टप लेफ्टबाट रन हुन्छ यहाँ आयो मेन फङ्सन सुरु भयो त्योपछि इन्टिजर भनेर तिनवटा भेरिएबलहरू एसाइन भयो यो भेरिएबल तल युज गरिन्छ प्रिन्ट एफ यो गर्ने बित्तिकै के भयो युजरले चाहिँ स्क्रिनमा इन्टर एनी नम्बर भनेर देख्छ है त्यो भइसकेपछि के हुन्छ स्क्यान एप आयो स्क्यान एफ भन्ने बित्तिकै मैले युजरसँगलाई चाहिँ के हाने एन इजिकल टु वान हन्ड्रेड ट्वेन्टी थ्री हान्दियो ल सपोज है एनमा गएर के हो वान हन्ड्रेड ट्वेन्टी थ्री बस्यो बस यहाँ आयो यहाँ आउँदा के भयो एन इज नट इक्वल टु जिरो एनको भ्यालु त वान हन्ड्रेड ट्वेन्टी थ्री छ इज नट इक्वल टु जिरो ट्रु भयो नि त कहाँ जिरो हो त नि त्यही भएर फर्स्ट लुप सुरु भयो फर्स्ट लुपमा के भयो यहाँ छिर्न पऱ्यो यहाँ छिर्दा के हुन्छ आर इक्वल्स टु एन एन भनेको वान हन्ड्रेड ट्वेन्टी थ्री पर्सेन्ट डिभाइड टेन त्यो भनेको थ्री आयो किनभने रिमाइन्डर टेन टुवेल्भ जहाँ वान हन्ड्रेड ट्वेन्टी रिमाइन्डर थ्री हो नि त रिमाइन्डर आएको के हो है त्यो पछि यसको पाला आयो यहाँ आउँदा के भयो एस इक्वल्स टु एसको भेल्यु सुरुमा कति छ जिरो छ जिरो इन्टु टेन प्लस आरको भेल्यु भर्खर कति भयो थ्री भयो थ्री आयो यसमा त्यो पछि यसमा आयो एन इक्वल्स टु एन एन भनेको वान हन्ड्रेड ट्वेन्टी थ्री छ डिभाइड बाई टेन हुने भनेको टुवेल्भ पोइन्ट थ्री हो पोइन्ट पछाडिको नआउने भएर टुवेल्भ मात्र भयो है त्यो पछि आयो यसले कहाँ पुऱ्यायो यहाँ वाइलमा पुऱ्यायो है फेरि वायालमा पुग्यो अब वाइलमा पुगिसकेपछि त फेरि चेक हुनपऱ्यो कन्डिसन एन इज नट इक्वल to जिरो यो कन्डिसन चेक भयो एनको भ्यालु कति छ हामीसँग वान हन्ड्रेड ट्वेन्टी टुवेल्भ छ सरी त्यही भएर के भयो टुवेल्भ इज नट इक्वल to जिरो भनेर कन्डिसन चेक भयो के है यो त ट्रु भयो कहाँ टुवेल्भ जिरो हो त नि त्यही भएर के भयो सेकेन्ड लुप सुरु भयो है अब सेकेन्ड लुप सुरु भइसकेपछि त फेरि यहाँभित्र चिन्नु पऱ्यो है यहाँ के छ आर इक्वल्स टु एनको भ्यालु टुवेल्भ छ पर्सेन्टेज डिभिजन टेन टेन वान जा टेन रिमाइन्डर टू है त्यो पछि तल आउनु पऱ्यो एस इक्वल्स टू एस एसको भेल्यु लास्ट टाइम कति छ थ्री छ यही थ्री इन्टु टेन प्लस आरको भेल्यु कति भयो थर्टी टू है थ्री टेन जा थर्टी प्लस टू थर्टी टू भयो यसरी चाहिँ टेन प्लेसले इन्टू गऱ्यो भने चाहिँ नम्बर उल्टो हुँदै जान्छ <coughs> क्या है त्यो पछि यसको पाला आयो एन इक्वल्स टू एनको भेल्यु कति छ लास्ट टाइम टुवेल्भ छ डिभाइड बाई टेन वान पोइन्ट टू हुने पोइन्ट पछाडिको हटेर वान भयो यति हुने फेरि ब्राकेट आयो ब्राकेट आउने बित्तिकै के हुन्छ अब <coughs> प्रोसेस यहाँ गयो यहाँ जाने बित्तिकै के भयो यहाँ फेरि यो चेक हुने भयो एनको भ्यालु कति छ चा, वान छ है वान इज नट इक्वल टु जिरो है वान त इक्वल टु जिरो छैन त्यो भएपछि के हुन्छ फेरि यो कन्डिसन ट्रु भयो ट्रु हुने बित्तिकै के भयो थर्ड लुप सुरु भयो हेर्नुहोस् है थर्ड लुपमा फेरि हुने भनेको त यही हो आर आर इक्वल्स टू वान डिभाइड बाई टेन वान डिभाइड बाई टेन भनेको के हो वानलाई दसले डिभाइड गर्नु भनेको टेन जिरो जा जिरो रिमाइन्डर वान आउँछ के त्यही भएर जहिले पनि सानो नम्बर छ भने डिभाइड गर्दाखेरि रिमाइन्डर चाहिँ जहिले पनि त्यही सानो नम्बर लेखिदिए हुन्छ क्या है किनभने पोइन्टमा होइन नि त इन्टिजरमा हो नि त डिभाइड भएको है त्यही भएर नम्बर चाहिँ रिमाइन्डरमा वान आयो त्यो एस आयो एसको पालो एसको पालो कति छ थर्टी टू छ थर्टी टू इन्टु थर्टी टू इन्टु टेन प्लस वान है थर्टी टू इन्टु टेन प्लस वान कति भयो थ्री हन्ड्रेड ट्वेन्टी वान भयो थ्री ट्वेन्टी थर्टी टू प्लस इन्टु टेन थ्री ट्वेन्टी प्लस वान थ्री हन्ड्रेड ट्वेन्टी वान त्यो पछि पालो तल आयो एन इक्वल्स टु वान डिभाइड बाई टेन त्यो भनेको जिरो पोइन्ट वान हुनु हो पोइन्ट पछाडिको हटेर जिरो मात्र आयो त्यो पछि फेरि ब्राकेटले यहीँ पुऱ्यायो यहाँ पुऱ्याउँदा के भयो अब फेरि कन्डिसन चाहिँ एक है जिरो इज नट इक्वल टु जिरो किनभने लास्ट टाइम एन त जिरो भयो नि त है यो त फल्स भयो नि त फल्स भएको हुनाले प्रोग्राम के भयो बाहिर आयो बाहिर आउनु भनेको यो प्रिन्टमा आयो यहाँ छ नि त हाम्रो लुप त बाहिर आयो त्योपछि के प्रिन्ट भयो रिभर्स इज पर्सेन्टी पर्सेन्टीको ठाउँमा के एसको एस एसको भ्यालु एस लास्ट टाइम कति छ यी थ्री हन्ड्रेड ट्वेन्टी वान छ भनेको थ्री हन्ड्रेड ट्वेन्टी वान प्रिन्ट भयो कति दिएको थिएँ वान हन्ड्रेड ट्वेन्टी वान वान हन्ड्रेड ट्वेन्टी थ्री थ्री हन्ड्रेड ट्वेन्टी वान भयो उल्टो भयो नि त है यसरी चाहिँ मैले के गर्न सक्छु त भन्दा रिभर्स गर्न सक्छु है ल मैले यहाँ चाहिँ वान टू थ्री फोर वान फाइभ भन्ने नम्बर हान्थिएँ यसले चाहिँ के गरेँ रिभर्सेस फाइभ फोर थ्री टू वान हान्दिएँ है यसरी नै मैले जति नम्बर हाने पनि हुन्छ क्या अब यसलाई नै मैले अलिकति मोडिफाई गरेँ भने त के हुन्छ प्यालिन्ड्रम चेक भइहाल्छ पहिला मैले अघि भर्खरै भने नि प्यालिन्ड्रम भनेको के हो तपाईँले एउटा नम्बर दिनुहुन्छ यो नम्बरलाई चाहिँ तपाईँले के गर्नुहुन्छ रिभर्स गर्नुहुन्छ है एउटा नम्बर दिनुहुन्छ त्यो नम्बरलाई चाहिँ के गर्नुहुन्छ रिभर्स गर्नुहुन्छ त्यो रिभर्स गर्नुभयो भने विथ ओरिजिनल नम्बर इक्वल्स टू है एन भयो यो ओरिजिनल नम्बर यसको चाहिँ रिभर्स गर्नुहुन्छ यदि यो ओरिजिनल नम्बर र रिभर्स नम्बर चाहिँ इक्वल छ भने प्यालिन्ड्रोम हुन्छ है त्यही भएर हामीले अब यहाँ प्रिन्ट रिभर्स इजको सट्टामा गर्ने त यहाँ रिभर्स नै हो अब मैले के मात्र थप्नु पऱ्यो त भन्दाखेरि मैले यतातिर थप्छु है यहीँ थपिदिन्छु केही छैन गर्ने त यही हो काम हेर्नुहोस् है रिभर्स नै निकालेँ मैले एसमा रिभर्स निकालेँ क्या है अब के गर्छु त भन्दा इफ ओरिजिनल नम्बर भनेको एन हो है एन हो तर मैले यो लुप भ्याउँदाखेरि मैले यो लुप भ्याउँदाखेरि हेर्नुहोस् त लास्ट टाइम एनको भ्यालु कति छ जिरो छ नि त तर ओरिजिनल नम्बर मेरो त वान टू थ्री हो नि त एन त है तर यो लुप भ्याउँदाखेरि चाहिँ एन चाहिँ घटेर जिरो भइसक्यो क्या त्यही भएर मैले ओरिजिनल नम्बरको सट्टा एन इक्वल्स टु रिभर्स भनेको मेरो एस हो यो लेखेँ भने त जहिले पनि नट प्यालिन्ड्रोमा आउँछ किनभने ओरिजिनल नम्बर त एन हुँदै होइन नि है त्यही भएर के गर्नुपर्छ त भन्दा एन त जिरो भइसकेको हुनाले मैले बिच्चामा यहाँ थिम हेर्नुहोस् है यो टाइम अहिले यो इनपुट लिनु भने इनपुट लिइसकेपछि यो बिच्चामा है यो बिच्चामा चाहिँ तपाईँले के गरिदिनु पर्ने हुन्छ त भन्दा जेट इक्वल्स टु एन गर्नुपर्ने हुन्छ एन आउँछ त्यो जेटमा बस्छ माथिपट्टि चाहिँ जेट भन्ने भ्यालु पनि एउटा भेरिएबल पनि बनाउनु पर्ने हुन्छ यति गर्ने बित्तिकै के भयो युजरले इनपुट एन हान्छ त्यो एन चाहिँ जेटमा गएर बस्छ के है अनि के हुन्छ एन नै युज गरेर युजरले यो प्रोग्रामले के गर्छ रिभर्स क्यालकुलेट गर्छ एसमा गएर बस्छ अघि कस्तरी अनि अब ओरिजिनल नम्बर भनेको मैले जेटमा गए जेट युज गरिदिन्छु किनभने मैले त ओरिजिनल नम्बर त जेटमा पनि ट्रान्सफर गरेको छु नि कपी गरेर छु नि त है त्यही भएर एनजिरो भयो भने पनि मैले जेट युज गरेँ त ओरिजिनल नम्बरै हो त यो भयो भने के गर्ने अब प्रिन्ट एफ पर्सेन्ट डी इज प्यालिन्ड्रोम भनेर प्रिन्ट गरिदिने अनि यो पर्सेन्टीको ठाउँमा के के भ्यालु आउनु पऱ्यो जेडको भ्यालु आउनु पऱ्यो फेरि एनको भ्यालु प्रिन्ट गर्नु होला किनभने एन त जिरो छ नि त ओरिजिनल नम्बर त जेट हो यो एस एस प्रिन्ट गरे नि हुन्छ है एस तर नट प्यालिन्ड्रोम मात्रै फेरि जेटै प्रिन्ट गर्नुपर्छ यो भयो अब यति भइसकेपछि के गर्ने फेरि एल्स पनि लेख्ने एल्समा के प्रिन्ट गर्ने प्रिन्ट एफ त्यही हो पर्सेन्ट डी इज नट प्यालिन्ड्रोम भनेर प्रिन्ट गरिदिने अनि कमा दिने जेटको भ्यालु प्रिन्ट गरिदिने यति भएपछि के भयो इफ एल्स पनि भयो है आयो रिभर्स भयो यदि ओरिजिनल नम्बर इक्वल्स टु रिभर्स भयो भने प्यालिन्ड्रोम भयो होइन भने नट प्यालिन्ड्रोम भयो अनि त्यो पछि के हुन्छ दुइटै भइसकेपछि प्रोग्रामलाई रिटर्न जिरो गरेर होल प्रोग्रामलाई क्लोज गरिदिने है यति गर्ने बित्तिकै त हाम्रो के हुन्छ अब यति गर्ने बित्तिकै त अब हाम्रो अहिलेसम्म त बुझिहाल्नु भयो नि अब के हुन्छ हेर्नु है अघिसम्म चाहिँ प्रोग्राम यहाँसम्म आएको थियो अनि एस भनेर हामीले रिभर्स प्रिन्ट गरेको थियौँ है एस इज रिभर्स भनेर यो वान ट्वेन्टी थ्री प्रिन्ट गरेको थियौँ नि त अब हेरौँ है त्यही थ्री हन्ड्रेड ट्वेन्टी वान चाहिँ लिएर यहाँ तल आयो यहाँ आयो प्रोग्राम इफ जेट इक्वल टु एस जेटको भ्यालु कति छ जेटको भ्यालु त एन हो एन भनेको वान ट्वेन्टी थ्री छ है सुरुमै एन ट्वेन्टी थ्री हान्ने बित्ति जेटमा त वान ट्वेन्टी थ्री गरेर बसिसकेको हुन्छ नि त यसले गर्दा है त्यही भएर जेट इक्वल टु एन जेडको भेल्यु वान ट्वेन्टी थ्री छ एसको भ्यालु कति छ एसको भ्यालु एसको भ्यालु भनेको थ्री हन्ड्रेड ट्वेन्टी वान छ नट इक्वल टू नट इक्वल टू भएको हुनाले यो कन्डिसन ट्रु भएर यहाँ छिरेन यहाँ छिर्यो त्यही भएर पर्सेन्टेज इज नट प्यालिन्ड्रोम पर्सेन्टी भनेको जेटको भ्यालु जेटको भ्यालु कति छ वान हन्ड्रेड ट्वेन्टी थ्री वान हन्ड्रेड ट्वेन्टी थ्री इज नट प्यालिन्ड्रोम भनेर आउँथे कि है सिमिलरली यसमा मैले वान हन्ड्रेड एनमा के हुन्छ एनमा चाहिँ मैले वान टू टू वान हानिदिएको भए जेटमा पनि के बस्थ्यो वान टू टू वान बस्थेँ यसले गर्दा है अनि त्यो पछि रिभर्स हुन्थ्यो रिभर्स भएर एसमा के आउँथ्यो वान टू टू वानको उल्टो के आउँछ वान टू टु वानै आउँछ है अनि त्यो पछि यहाँ आउँदा अब के हुन्थ्यो जेट इक्वल टू एस जेटको भेल्यु कति छ वान टू टू वानै छ एसको भेल्यु कति छ वान टू टु वानै छ त्यही भएर दुइटै इक्वेल भएको हुनाले यहाँभित्र छिरेर पर्सेन्टेज पेलिन्ड्रोम आउँथ्यो है पर्सेन्टेजको ठाउँमा वान टू टू वान इज पेलिन्ड्रोम भनेर प्रिन्ट हुन्थ्यो ल यति भयो भने अब के हुन्छ त भन्दा यसले पेलिन्ड्रोम चेक गरिहाल्छ कि है अब हेरौँ है त मैले के गरेँ त भन्दा जस्ट जेड इक्वल टु एन भनेर थपेँ जेड भेरिएबल थपेँ इफ जेड भनेको ओरिजिनल नम्बर रिभर्स भनेको एस भयो त्यो इक्वल भयो भने इज प्यालिन्ड्रोबर नट भनेर आउनु पऱ्यो है ल यहाँ इन्टर नम्बर भनेको छ सपोज मैले वान टू थ्री फोर हान् फाइभ हान्छु है ए वान टू थ्री फोर फाइभ इज नट प्यारेन्ड्रोम किनभने सुल्टो इज नट इक्वल टु उल्टो है तर यसरी नै यसलाई मैले अर्को नम्बर केही पेलिन्ड्रोम नम्बर सपोज प्यारेन्ड्रोम नम्बर सपोज फेरि रम सपोज मैले प्यारेन्ड्रोम नम्बर वान टू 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 वान हानिदियो भने के हुन्छ वान टू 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 वान हानिदियो भने इज प्यालिन्ड्रोम भनेर आयो किन आयो त भन्दा ओरिजिनल नम्बर इक्वल्स टू रिभर्स नम्बर है त्यही भएर वान टू थ्री टू वान वान टू थ्री टू वान इज अ प्यारेन्ड्रोम नम्बर ल यसरी चाहिँ हामीले के गर्न सक्छौँ प्यारेन्ड्रोम पनि चेक गर्न सक्छौँ है ल यसरी चाहिँ हामीले के गर्न सक्यौँ त भन्दा रिभर्स एन्ड प्यारेन्ड्रम चाहिँ चे चेक गर्न सक्यो यो चाहिँ नम्बर भयो है अब स्ट्रिङको चाहिँ अर्कै छुट्टै तरिका छ कि किनभने सी प्रोग्रामिङमा चाहिँ स्ट्रिङ भनेको चाहिँ अब अभियसली क्युबेसिकमा स्ट्रिङलाई स्ट्रिङ फङ्सनहरूले डिनोट गर्थ्यो भने यहाँ पनि केही एरेहरू सरी क्यारेक्टरको एरेहरूले डिनोट गर्नुपर्ने भएको हुनाले मैले एउटा ठाउँमा त सामान्य भनिसकेको छु तैपनि अब त्यसलाई अलिक विस्तृत डाइभ नै गर्नुपर्ने भएको हुनाले चाहिँ स्ट्रिङको चाहिँ म नेक्स्ट टाइम ने बनाउँछु र तपाईँहरूले धेरैले भन्नुभएको छ एरएको बारेमा पनि र डिबिएमएसको बारेमा पनि कतिले गर्ने भन्नुभएको छ अलिकति म क्षमा चाहन्छु अलिकति टाइम व्यस्तताले गर्दाखेरि घरिघरि भिडियो बनाउन पाइन्छ अनि त्यति बेलामा सबै बे इन्क्लुड गर्न सकिँदैन तर मोटिभ चाहिँ मेरो के हो त भन्दा सकेसम्म धेरैभन्दा धेरै होइन सबै जानेको कुराहरू चाहिँ राख्ने नै राख्ने नै हो त्यही भएर धैर्य होला अब के गर्न वा सकिन्छ है म सकेसम्म धेरैभन्दा धेरै भिडियोहरू चाहिँ झाल्ने प्रयास गर्नेछु आजको लागि म यति नै गरेँ सियु इन नेक्स्ट भिडियो देन स्टे सेफ टेक केयर बबाई